हाम्रो वेबसाइट लगभग कम्प्लिट भइसकेको छ। आजको पार्टमा हामी फुटरको डिजाइन बनाउँछौँ। त्यसको लागि मैले टेक्स्ट एडिटरमा फुटरको लागि यो कोड राखेँ। त्यसपछि अब इन्डेक्स पेजमा जाउँ। इन्डेक्स पेजमा मैले यो कोड एउटा एड गरेँ फुटरको लागि। त्यसपछि यो जुन हाम्रो फेसबुकको आइकन थियो त्यो बीचमा भएको यो फेसबुकको जुन आइकन छ त्यो हामी यतापट्टि राखौँ। कन्ट्रोल सेभ। यो फुटरको यसमा गर्दाखेरि डट राख्नु होला है। अरू माथिमा चाहिँ मैले डट राखेको छैन, यसमा चाहिँ डट राख्नु होला। यो चाहिँ हामीले डिभ क्लास डिफाइन गरेर गरेका छौँ। माथि चाहिँ हामीले कुनैमा पनि डिभ क्लास डिफाइन गरेका छैनौँ। यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ डिभ क्लास डिफाइन गरेका छौँ। माथि हामीले हेडरमा पनि डिभ क्लास डिफाइन गर्न सक्छौँ। यसमा धेरै कोड लेखिराख्दाखेरि सुरुमा सिक्नेहरूलाई धेरै कन्फ्युज हुन्छ, त्यसैले मैले सिम्पल तरिकाले गरेको छु यहाँ चाहिँ। त्यसपछि लास्टमा डिभ क्लास डिफाइन गरिदिएको छु। यहाँ डिभ क्लास इज इक्वल टु फुटर। यो डिभ क्लास फुटर भन्नाले यो फुटर यहाँको क्लास हो। यहाँ अब फुटर 1 छ भने यहाँ पनि फुटर 1 हुनु पर्यो। र अब हामीले यो फुटर क्लास यहाँ डिफाइन गर्यौँ। फुटर क्लासभित्र हामीले यो फेसबुकको इमेज राख्यौँ। हामीलाई यहाँ S2 चाहिँ चाहिँदैन, S2 हटाउँ। यो हाइपरलिङ्क भयो। हाइपरलिङ्कमा यसरी गरौँ। यो हाइपरलिङ्क भयो यहाँसम्म। त्यसपछि यहाँ इमेज भयो। यो कन्ट्रोल सेभ गरौँ। अब आउटपुट हेरौँ हाम्रो कस्तो आएको छ। आउटपुट यहाँ हेर्न सक्नुहुन्छ, यस्तो आएको छ। र आउटपुटमा अलिकति यहाँ ग्यापिङ बढाउन चाहनुहुन्छ भनेदेखि चाहिँ हेडिङ 25 अलिकति ग्यापिङ परेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यो फुटर अलिकति ठुलो भएको छ। यति कुरा राम्ररी बुझ्नुभयो भने वेबसाइट डिजाइनिङ कन्सेप्ट तपाईले राम्ररी बुझ्न सक्नुहुन्छ। यसको यो फुटरको कोड चाहिँ म वेबसाइटमा राख्दिनँ, किन भन्दाखेरि अब 2-3 लाइनको कोड छ। यो पुरानो दिएको कोडमै थप्न सक्नुहुन्छ। पुरानो डाउनलोड गर्नु होला कोड लास्ट च्याप्टरको, त्यसपछि त्यसमा राख्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईको वेबसाइट रेडी भयो। अब तपाईले कन्सेप्ट पनि बुझ्नुभयो। अब चाहिँ यो गरिसकेपछि तपाईले बुझ्नुपर्ने भने रेस्पोन्सिभ डिजाइनहरू, अब यिनीहरू बुझ्नुपर्छ। रेस्पोन्सिभ डिजाइन पनि खासै केही गाह्रो छैन। मोबाइल डिभाइस फ्रेन्डली बनाउने मात्र हो। त्यसको लागि फ्यु कोड्सहरू हुन्छ, त्यो कोड राख्ने मात्र हो। त्यसको लागि बुटस्ट्र्याप युज गर्न पनि सक्नुहुन्छ। बुटस्ट्र्याप यहाँ हेर्न सक्नुहुन्छ। गुगलमा गर्नु होला अथवा getbootstrap.com गर्नु होला। यति बुझिसक्नु भएपछि अब यो बुटस्ट्र्याप डाउनलोड गरेर बुटस्ट्र्यापको कोडहरू पनि युज गर्न सक्नुहुन्छ। यहाँ अब सबै कुराहरू यहाँ छ। डकुमेन्टेसन पनि छ। यहाँ थिमहरू पनि छ। यहाँ दिएको रहेछ थिमहरू पनि। मैले चाहिँ यो खासै युज गर्दिनँ। बुटस्ट्र्यापमा कोडहरू धेरै हुने भएकोले मैले यो धेरै युज गर्दिनँ। मेरो आफ्नै फ्रेमवर्क छ। तर कसैले अब बुटस्ट्र्याप पनि युज गर्छ र सिक्नको लागि हो भने यो बुटस्ट्र्यापको थिम डाउनलोड गर्नु होला। यहाँ इक्जाम्पलहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ इक्जाम्पलहरू यहाँ हेर्न सक्नुहुन्छ। र हामीले बनाएको जस्तै साइटहरूको थिम डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ थिमहरू पनि छ। यो थिमहरू डाउनलोड गर्न सक्नुहुन्छ र यसमा एडिटिङ गर्न सक्नुहुन्छ। तपाईले यसमा एडिट गरेर मिलाउन सक्नुहुन्छ। र यसमा थुप्रै कोडहरू हुन्छ, धेरै लाइनको कोडहरू हुन्छ। सुरुमा अलिक कन्फ्युजन पनि हुन सक्छ। यहाँ कुनै कुनै पेड थिम पनि जस्तो छ। यो $39 छ। यहाँ माथिको चाहिँ फ्री होला, मुनिपट्टि चाहिँ यो सबै पेड थिम जस्तो छ। यहाँ माथि पनि पैसा रहेछ, तर यो थिमको पैसा परे पनि यो माथिको जुन अगाडिको जुन छ त्यो चाहिँ नि फ्री नै हुन्छ। यहाँ जुन डाउनलोड इक्जाम्पल डाउनलोड सोर्स कोड भन्ने छ यो चाहिँ फ्री नै हुन्छ। यहाँ चेक गर्न सक्नुहुन्छ। यदि तपाईलाई पनि मैले बनाएको थिमहरू चाहिन्छ भने तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले पनि पहिला थिमहरू बनाइराखेको छ। त्यो मसँग यदि रहेछ भने म तपाईलाई पठाइदिन्छु। पर थिमको चाहिँ नि ₹100 म चार्ज गर्छु। र तपाईलाई चाहिन्छ भने मलाई मेसेज गर्नु होला। मसँग ब्याकअप छ कि छैन चेक गरिदिन्छु। मेरो पुरानो हार्ड ड्राइभमा थियो त्यो। यदि ब्याकअप छ भने म तपाईलाई त्यसको डेमो पठाइदिन्छु। यस्तो थिमहरू मसँग छ भनेर पठाइदिन्छु। यदि तपाईलाई मन परेमा ई सेवाबाट मलाई पेमेन्ट पठाएर त्यो थिमहरू अर्डर गर्न सक्नुहुन्छ। तपाईहरुले पर थिमको ₹100 म चार्ज गर्छु। यदि मसँग पुरानो ब्याकअप चाहिँ रहेछ भने म पठाइदिन्छु। यदि रहेन छ भने त अब नयाँ थिम बनाएर त्यो ₹100 मा पठाउन चाहिँ अलिक पोसिबल हुँदैन।
मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने @nepal.net मा जानु होला। त्यसपछि अबाउट पेजमा अथवा कुनै पेजमा जानुभएपछि यहाँ मेसेन्जरको आइकन आउँछ। मलाई मेसेन्जरको थ्रुबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फोन भन्दा पनि मेसेज गर्नुभयो भने सजिलो हुन्छ, किनभने फोनमा अब वेब लिङ्कहरू पनि पठाउनु पाउँदैन, कहिलेकाहीँ अब बिजी भइरहेको बेला पनि हुनसक्छ। वेबसाइट डिजाइनिङको सिरिज म यहीँ सघाउँछु। तपाईँलाई भिडियो के कस्तो लागेको छ कमेन्ट गर्नुहोला। तपाईँहरूलाई अब राम्रो लागेको छ, यो अझै नयाँ नयाँ एडभान्स कुराहरू ल्याउनु पर्ने छ भने त्यो पनि म ल्याउँछु। यदि त्यस्तो ल्याउनु पर्ने छैन भनेदेखि चाहिँ म यसमै सघाउँछु। यदि तपाईँहरूलाई यो होइन योभन्दा एडभान्स कुरा पनि अब सिकौँ भन्ने लागेको छ, अब अथवा कुनै टपिकमा वेब डिजाइनिङको कुनै टपिकमा बुझ्न मन लागेको छ भने मलाई भन्न सक्नुहुन्छ। म त्यही अनुसार भिडियोहरू चाहिँ बनाइदिन्छु। र यो वेब डिजाइनिङ बाहेक म ब्लगिङहरू पनि गर्छु। यसमा चाहिँ मैले खासै धेरै ब्लगहरू पोस्ट गरेको छैन, मेरो अरू साइटहरू छ ब्लगिङको लागि। भिडियो मन परेदेखि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।